girls are the same. I don't love you now. All girls are the same. हेलो नमस्कार, म आज तपाईहरुको माझमा रिसर्च प्रपोजलको बारेमा केही जानकारी दिन गइरहेको छु र हामी रिसर्च प्रपोजलका केही कम्पोनेन्टको बारेमा पनि छोटो हामी छलफल गर्ने छौं। तपाईहरुले पनि सुनेर साथ दिनु होला। एउटा अनुसन्धान कार्य गर्नु छ, त्यसलाई कसरी सम्पन्न गराउने भन्ने सम्बन्धमा पूर्ववत रूपमा तयार पारिएको व्यवस्थित खाकालाई नै प्रस्तावना लेखन भनिन्छ। अर्थात् अनुसन्धान कार्य गर्नु अगाडि कुन विषय वा शीर्षकमा अनुसन्धान कार्य गर्ने हो, किन त्यस विषयमा गर्ने र त्यस अध्ययनका उद्देश्यहरू के हुन सक्दछन्, अनुसन्धानको महत्त्व तथा सीमाहरू के रहन्छन्, कुन अनुसन्धान ढाँचा र अनुसन्धान विधि प्रयोग गर्दैछ, त्यसमा के कस्ता परिकल्पना उठान गर्दैछन् र कुन सैद्धान्तिक आधारशिलाभित्र रहेर अनुसन्धान गर्दैछ, त्यसमा समय तथा स्रोत के कति अनुमान गरिएको छ भन्नेबारे व्यवस्थित र चरणबद्ध रूपमा तयार पारिएको पूर्व कार्ययोजना लेखनलाई प्रस्तावना लेखन भनिन्छ। प्रस्तावना लेखन भविष्यमा यस्तो गर्दैछ भनी तयार गरिन्छ। यति समय र स्रोत लाग्नेछ, कुन कुन महिना कुन कुन कार्य गर्ने, कुन कुन क्षेत्रमा के कति खर्च हुनेछ भन्ने जस्ता कुरा स्पष्ट खुलाइन्छ। प्रतिवेदन लेखनमा भूतकालको सट्टा भविष्यकालको प्रयोग गर्दै एउटा परिचय, उद्देश्य, परिकल्पना, महत्त्व, सीमाहरू, साहित्यिक समीक्षा, अनुसन्धान विधि, अनुसन्धान ढाँचा, तथ्याङ्कको विश्लेषण र विवेचना, जनशक्ति तथा बजेटबारे पूर्व अनुमान गरी निर्दिष्ट खाका तयार गरिन्छ। यसै खाकालाई आधार मानी अनुसन्धान कार्य गरिन्छ। अनुसन्धानको विषय र अनुसन्धान क्षेत्रका बारे निर्कुल गरेपछि मात्र प्रस्तावना लेखन कार्य सुरु गरिन्छ। अनुसन्धानकर्ताले अनुसन्धानका लागि अनुसन्धान समस्या छनौटदेखि प्रतिवेदन लेखन कार्यसम्म गरिने सम्पूर्ण कार्य र लाग्ने स्रोत, साधन र समयका बारेमा तयार पारिएको योजनाको रूपरेखालाई नै हामी अनुसन्धान प्रस्तावना लेखन अर्थात् अनुसन्धान प्रस्ताव भनिन्छ। अनुसन्धान प्रस्ताव तयार पार्दा अपनाउनुपर्ने आवश्यक तत्त्वहरू: अध्ययनको पृष्ठभूमि, सर्वप्रथम अनुसन्धान विषयको परिभाषा गर्ने र त्यस विषयको उत्पत्ति तथा विकासको बारेमा स्पष्ट पार्नुपर्दछ। अनुसन्धान विषयलाई चिनाउने आवश्यक सम्पूर्ण पृष्ठभूमिको बारेमा उल्लेख गर्नुपर्दछ। समस्या कथन: अनुसन्धान विषयको वर्तमान अवस्था, प्रभाव र त्यससँग सम्बन्धित पहिले स्थापित मान्यता र सिद्धान्त भए त्यसको बारेमा स्पष्ट पार्ने र पुनः अध्ययन गर्दा निस्कन सक्ने निष्कर्षको बारेमा समेत उल्लेख गर्नुपर्छ। अध्ययनको उद्देश्य: अध्ययन विषयको पृष्ठभूमि कथन उल्लेख गरिसकेपछि विषयको उद्देश्य प्रस्तुत गर्नुपर्छ। अनुसन्धान विषयको वास्तविक उद्देश्य के हो, यसको अध्ययनबाट के कस्ता समस्या समाधान गर्न सकिन्छ भन्ने कुरालाई स्पष्ट पार्नुपर्दछ। अध्ययनको महत्त्व: आफूले अध्ययन गर्न लागेको विषयको निष्कर्षले समाजमा राख्ने महत्त्वका बारेमा स्पष्ट पार्नुपर्दछ। यसले कुन क्षेत्रमा के फाइदा गर्छ र कस्तो फाइदा गर्छ भन्ने बारेमा समेत उल्लेख गर्नुपर्छ। साहित्यिक समीक्षा: अनुसन्धान विषयको महत्त्व उल्लेख गरी पश्चात अनुसन्धान विषयसँग सम्बन्धित साहित्यिक क्षेत्रहरूका स्रोतहरू के र कस्ता छन् भन्नेबारे खुलाउनुपर्छ। ती स्रोतहरूको अध्ययन कसरी गर्ने भन्ने कुरालाई समेत प्रस्ट्याउनुपर्दछ। परिकल्पना: अनुसन्धान विषयसँग सम्बन्धित साहित्यिक समीक्षा अनुसन्धान परिकल्पना तयार पार्नुपर्दछ। त्यसमा अनुसन्धानको काल्पनिक निष्कर्ष निकालिन्छ जसले अनुसन्धानको उद्देश्यमा अनुसन्धानकर्तालाई केन्द्रित गराउँछ। अनुसन्धान क्षेत्र: अनुसन्धानको प्रस्तावनाको अर्को तत्त्वको रूपमा अध्ययनको क्षेत्र उल्लेखलाई लिइन्छ। परिकल्पनाको उल्लेख अनुसन्धानले के कति र कुन क्षेत्र समेट्ने, कति जनसङ्ख्या समेट्ने र कति नमुना छनौट गर्ने भन्ने कुरा स्पष्ट पार्नुपर्दछ, जुन समय, स्रोत र साधनले भ्याउने मात्र हुनुपर्दछ। अनुसन्धान पद्धति: अनुसन्धान प्रस्तावनाको अर्को महत्त्वपूर्ण तत्त्व र अनुसन्धान पद्धतिको उल्लेख हो। यस अन्तर्गत तथ्याङ्क सङ्कलन विधि, नमुना छनौट विधि, तथ्याङ्क विश्लेषण र विश्लेषण विधि तथा अनुसन्धान अपनाउने अन्य वैज्ञानिक विधिहरूको बारेमा स्पष्ट चर्चा गर्नुपर्दछ।